नागरिकताको नाम श्री पुष्पकमल दाहाल चलन चल्तीको नाम प्रचण्ड स्थायी ठेगाना फेरि राख्ने अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार हुलिया पहिले पहिले कोट पाइन्ट लगाउने गरे पनि हात दौरा सुलाल र टोपी पनि लगाउने उमेर पैँसठी नागेको सत्तरी नपुगेको जस्तो देखिने उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला उहाँ वा अन्तिम पटक देखिएको स्थान बालवाटाहरूको छेउछौ धन्यवाद संसदको एउटा बैठक सञ्चालन गर्न लाखौँ रुपियाँ खर्च हुन्छ यहाँ थिसाल्ने बहसहरू बेशमारी चल्छ म आश्चर्य सकित भएको छु यो चार महिना गत वैशाख गत उन्तिस गतेको बैठकमा बिहान हाजिर गर्ने हाजिरी एक सय बैसठीजना माननीयजी हुनुहुन्थ्यो बेलुका जम्मा एकसट्ठीजना गजब लाग्यो गजब लाग्यो यसलाई चलन चल्तीको भाषामा हाजिर गरेर टापकस्नी भन्दो रहेछ हाटा भन्दोरहेछ सदनमा यस्तो हाटा नचल्दै हुन्थ्यो भन्ने मेरो आग्रह अब सबै चिज बसाल्ने ठाउँमा पनि यो चिजले समाजमा कस्तो सन्देश जान्छ होला अनि हामीले फेरि लोकतन्त्रको कुरा संसदीय गरिमाको कुरा मर्यादाको कुराका भाषणहरू यहाँबाट निक्लेर बाहिर गएर गरिरहँदा कस्तो सन्देश प्रभाव हुन्छ होला एकपटक होइन दुईपटक गणपूरक सङ्ख्या पुगेन विधेयक प्रस्तुत गर्ने बेलामा यो अधिवेशनमा म सम्मानित सदनलाई म हार्दिक आग्रह गर्न चाहन्छु बेलुका सदन बैठक सकिए पछाडि पनि हाजिरी गर्ने व्यवस्था गरियोस् र म घोषणा गर्न चाहन्छु म चाहिँ हाजिरी अब बैठक सकेपछि मात्रै गर्नेछु म सम्मानित सदनलाई यो जानकारी गराएँ म बैठक सकेपछि मात्रै हाजिरी गर्नेछु धन्यवाद सम्मान्य अध्यक्षज्यू राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्न सरकारले नै स्वतन्त्र बनाउने पहल भइराखेको बेला हतार हतार निजी कम्पनीलाई ठेक्का दिए आपत्तिजनक छ ठेक्का दिनु आपत्तिजनक छ एकातिर नागरिकका व्यक्तिगत तथा जैविक तथ्याङ्कमा विदेशी कम्पनी र तिनका एजेन्टले पकड राख्ने रा र त्यसैमाथि आर्थिक कारोबार गर्ने विषय नै अस्वीकार्य छ त्यसमाथि यो कारोबारको ठेक्का दिँदा देशको विधि विधानले स्थापित गरेको माप भन्दा घटाएर जम्मा सात दिनको बोलपत्र गर्ने काम था. था। कानुनी रूपमा पनि असक्षम छ अक्षम्य छ देशको विधि विधानमा कसैको आर्थिक स्वार्थ हावी हुने स्थिति किमार्थ स्वीकार छैन जुनसुकै आवरणमा प्रकट भए पनि यस्ता प्रवृत्तिलाई कानुनी सम्परीक्षणमा ल्याउनु बान्धनीय हुन्छ पुराना पार्टीहरूले नै गल्ती कमजोरी गरेका थिए आफ्नो स्वार्थ अनुसार नियम कानुन बनाउँथे नयाँ आएका पार्टीहरूले नयाँ चिज ल्याउने भयो भनेर नेपाली जनता चक्ख परेर हेरिरहेका थिए खास्टाले ढोक्यो बिरालो छिट्टै म्याहो गर्यो त्यस कारणले यस्ता प्रवृत्तिलाई चाहिँ त्यसै छोड्न हुन्न धन्यवाद सम्माननीय सभामुख महोदय माइतीगढ मण्डलाबाट यस सदनतर्फ मोडिँदै गर्दा सेतो सेतुकोटमा प्लेकार्ड बोकेर बिरामी हेर्न छोडेर डाक्टरहरू सडकमा देखेपछि यो विषय यस सदन मार्फत सरकारवाला समक्ष पुर्याउनै पर्छ जस्तो लाग्यो प्रोफेसर डाक्टर गोविन्द केसीको निरन्तरको साधना तपस तपस्या र अभियान मार्फत स्थापित चिकित्सा शिक्षा आयोग पछिल्लो समयमा विचलित भएको जस्तो देखिन्छ स्नातकोत्तरतर्फको विद्यार्थी भर्नामा म्याचिङ प्रणालीमा योग्यताक्रम मिचिएको छ अदालतबाट उचित आदेश प्राप्त भयो तर पनि भर्ना प्रक्रिया सच्याइएको छैन राष्ट्रिय चिकित्सा शिक्षा ऐन दुई हजार प पर, पचहत्तरको परीक्षा छको दफा सोह्र सत्र र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली दुई हजार सतहत्तरको परीक्षेद पाँचको दफा अठार र बिसमा अनुसारको भर्नाको स्पष्ट व्यवस्था छ एक एकीकृत प्र प्रवेश परीक्षाको मूल मर्म नै जान्नेलाई छान्ने हो तर यहाँ यसपटकको त्रुटिपूर्ण कार्यविधिले कम अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पाउने रोजेको विषय र संस्था पाउने तर बढी अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पनि नपाउने शिक्षण संस्था र विषय पनि रोज्न नपाउने अवस्था सिर्जना भएको छ यसले गर्दा जेहेन्दार विद्यार्थीको मेहनतमाथि पनि कुठारघात भएको छ नियमावली र ऐनको पनि यहाँ मर्मलाई मिचिएको छ तसर्थ म सभामुख महोदय मार्फत यो समस्या राख्न मात्र होइन समाधानका उपाय पनि दिन चाहन्छु विगतको वर्ष झै अटो अपग्रेड सिस्टम कम्प्युटर बेस्ड प्रणालीमा म्याचिङ गर्ने हो भने त्यो समस्या समाधान हुन्छ ऐनको पनि र नियमावलीको मर्मलाई समेट्छ र अदालती आदेशको पनि सम्मान पुग्छ तसर्थ सभामुख महोदय मार्फत म शिक्षा मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु तत्कालै यो भर्ना प्रक्रिया सच्याइयोस् र थप क्षति हुनबाट स्वास्थ्य संयन्त्रलाई जोग्याइयोस् धन्यवाद सम्मानीय <स्वारे> सभामुख महोदय लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तहरू छन् वाक स्वतन्त्रता बहुलवाद सम्पत्तिमाथिको अधिकार निष्पक्ष नियमित र भएरहित निर्वाचन र कानुनी शासन तर अहिले हुँदै गरेको आसन्न उपनिर्वाचनमा मध्य प्रदेशको पूर्ण सरकार प्रदेश सरकार बाह्र निर्वाचन क्षेत्र नम्बर दुईमा केन्द्रित भएको देखिन्छ प्रदेश सरकारमा जाँदै गर्दाखेरि मुख्यमन्त्री लगायत संयन्त्रका कोही पनि भेटिँदैनन् निर्वाचन ऐन निचार निर्वाचन आचार संहिता कार्यान्वयन ऐन दुई हजार उनासी र निर्वाचन आयोग आए ऐन दुई हजार तिहत्तरको दफा पचास अनुसार यस्तो गर्न पाइँदैन तर किन हुँदैछ यदि निर्वाचन लोकतन्त्रको आधारभूत सिद्धान्त हो भने लोकतन्त्रकै आधारभूत सिद्धान्त कानुनी शासन पनि हो त्यसलाई पनि ध्यान दियोस् र त्यो अनुसार अवलम्बन गरियोस् अभ्यास गरियोस् निर्वाचन आयोगको पनि ध्यान केन्द्रित होस् धन्यवाद सामान्य सभामुख महोदय पाल्पाको सामुदायिक डायलासिस सेन्टर लम्बाइ र स्याङ्जाको डायलासिस सेन्टरमा समेत मृगौला पीडितहरूले गर्दै आएको डायलासिस सेवालाई वैशाख दस गतेबाट सरकारले पठाउनु पर्ने पैसा नपठाएको कारणले वैशाख दस गतेबाट बन्द हुने सूचना टास गरिएको छ त्यस क्षेत्रका मृगौलाका रोगीहरू यो सूचनाबाट अत्यन्त पीडित हुनुहुन्छ आतङ्कित हुनुहुन्छ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु समस्या के हो तत्काल सरकारको तर्फबाट पैस पैसा पर्ने पैसा पठाई मृगौला पीडितहरूले सेवा पाउने परिस्थितिको सृजना होस् ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय नयाँ वर्षको शुभकामना व्यक्त गर्दै नयाँ वर्षको दिन वैशाखी एक गते सामान्य प्रधानमन्त्रीले पार्टी कार्यालयमा गएर यो व्यवस्था सङ्कटमा पर्यो यो उल्टिन लायो भनेर के सन्देश दिन खोज्नु भएको यो सार्वभौम सदन चलिरहेको बेलामा प्रधानमन्त्रीले बाहिर यो व्यवस्थामाथि सङ्कट आएको हो भने सदनमा आउनु पर्यो सदनलाई जानकारी गराउनु पर्यो सदन सूचित हुनु पर्यो कसले यो व्यवस्था उल्टाउन खोजेको छ को, को कारणले सङ्कट पैदा भएको हामी ती सबै चुनौतीहरूलाई सामना गर्न संसद तयार हुनुपर्छ त्यो जानकारी प्रधानमन्त्रीले सदनमा गर्नुपर्छ म यो सदन मार्फत ध्यान आकर्षित गर्न चाहन्छु धन्यवाद यसको राजधानी काठमाडौँ उपत्यका विश्वको सबैभन्दा प्रदूषित सहरको पहिलो स्थानमा पर्यो अहिले पनि ठाउँ ठाउँमा था डडेलो लागिरहेको छ डिजेलमा आधारित सवारी साधन अत्यधिक आयात हुँदा काठमाडौँ उपत्यकामा श्वास प्रश्वास फोक्सोको क्यान्सर मुत्युरोग हाइपरटेन्सन मस्तिष्क घातपात पीडित बिरामीको सङ्ख्या बढ्दो छ भक्तपुर औद्योगिक क्षेत्र विश्व सम्पदा सूची दरबार क्षेत्रसँगै जोडिएको र बस्तीको बिचमा परेको र यहाँको टेक्सटाइल प्लास्टिक लगायतको ध्वनि धुवा र रसायन प्रदूषणले वरिपरिका बासिन्दालाई प्रत्यक्ष हानि भइरहेको छ यो औद्योगिक क्षेत्रलाई सरकारको प्रतिबद्धताअनुसार अविलम्ब स्थानान्तरण गर्न सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु काठमाडौँका महा काठमाडौँ महानगरका मेयरले सिंहदरबारको फोहोर उठ्दैन त्यहाँका नेताहरूलाई सिसडोलमा दम गर्नुपर्ने बताए फोहोर व्यवस्थापन गर्नु सरकारकै जिम्मेवारी हो योजना आयोग र काठमाडौँ उपत्यका विकास प्राधिकरणको काम के हो देशको राजधानी काठमाडौँबाट दाङ उपत्यकामा सार्नुपर्ने प्रस्ताव नेपाल मजदुर किसान पार्टीले चौसठी सालको संविधान सभामै राखेको हो अहिले राजधानी अन्यत्र सार्नुपर्ने विषय काठमाडौँका मेयरले उठाए सरकारले नगरपालिका घोषणा गर्नु अघि नै फोहोर मैला व्यवस्थापन फोहोर दलको उपचार जाम प्रदूषण खानेपानीको समस्या समाधानको दिनुपर्थ्यो फोहोरबाट मोहर बनाउने भनी धेरै देशका विज्ञ र प्रधानमन्त्रीहरूसँग पनि भेटे परिणाम सुन्ने भयो चुनावबाट सरकार फेर्नु मात्र परिवर्तन होइन हिजो राजा थियो आज दुई तिन पाँच पटक प्रधानमन्त्री भएकाहरू निर्वाचित राजा जस्तै भए आफ्नो असक्षमतालाई थाोप गर्न प्रधानमन्त्री स्वयं संविधान सभाको घोषणालाई उल्टाउन कतैबाट कसरत भइरहेको झुथा तर्क गर्दै हुनुहुन्छ शासक दलको चाहनामा हुने सबै प्रतिगमनलाई जनताले प्रतिरोध गर्नेछन् महालेखा परीक्षकको साठौँ प्रतिवेदनमा नौ खर्ब बेरोजु असुल गर्नुपर्ने तिस अर्ब बेस कि नौ अर्ब पुग्यो निजीको भन्दा नेपाल विद्युत प्राधिकरणको बिजुली उत्पादन लागत प्रति युनिट दुई गुणा बढी किन फ्रन्टलाइन नेपाल द वर्ल्ड किप किप